गोरा मोमोले आज पार्टी कार्यालयमा नै एक सभाको आयोजना गरेर चुनावी रणनीति तयार गर्यो, जसमा गोरा मोमोले दार्जीलिङका 13 वटा समष्टिका प्रतिनिधिहरूलाई लिएर एक सभाको आयोजना गरेको बताएको छ। गोरा मोमोले दार्जीलिङ महकुमा वा विधानसभा आसनमा 13 वटा समष्टि रहेको बताउँदै आइरहेको छ। दागोपा प काल यहाँ 13 वटा समष्टि थिए, तर जीटीए गठन भएपछि यहाँ 20 वटा समष्टि भएको पनि बताएको छ। नमस्कार, विशेष आज दार्जिलिङ डाक्टर जाकिर हुसेन रोडमा जिने केन्द्रीय कार्यालयमा स्टेयरिङ कमिटी मेम्बर श्रीमान अजय डोडज्यू, अर्गनाइजिङ सेक्रेटरी किशोर गुरुङज्यू, श्रीमान महेन्द्र छेत्रीज्यू स्टेयरिङ कमिटी र उहाँहरूको नेतृत्वमा, उहाँहरूको अध्यक्षतामा आज दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युएन्सीको 13 वटा समष्टिको कन्भिनर, प्रेसिडेन्ट सेक्रेटरी, जिएनडब्ल्यू, युथ अनि भातृ सङ्गठन सबैले लिएर एउटा विशेष चर्चा परिचर्चा बसियो र आजको यो सभा एकदमै महत्त्वपूर्ण सभा डाकिएको थियो र आजको सभामा सबै समष्टि र सबै भातृ सङ्गठनको चर्चा परिचर्चामा एउटै कुरो निष्कर्षमा आयो कि जुन बिजेपी हाम्रो गठबन्धन पार्टी र गोर्खा जनमुक्ति मोर्चा विमल खेमा अनि अन्य पार्टीहरूले जुन एउटा आदर गरेर एउटा सम्मान गरेर पहाडको उपचुनावको लागि योग्य उम्मेदवारको रूपमा जिनले पार्टीको प्रवक्ता एडभोकेट एलएलएम गर्नुभएको छ, उहाँ क्वालिफाइड, उहाँ निरज जिम्बाज्यूलाई एउटा पहाडको उपचुनावको उम्मेदवारको रूपमा चयन गरेर बिजेपी पार्टीले एउटा अफिसियल मोहर लाउने जुन काम गरेको छ, यसमा हामी बिजेपी पार्टी साथसाथै गोजो मोमो विमल फेक्सनका सम्पूर्ण लिडर्सहरू अनि सबै सङ्गठनका साथीहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ। अनि आजको हाम्रो चर्चा अनि परिचर्चामा हामीले एउटा कुरो निर्णय लिएको छौँ कि हामी जस्तै हुरी बतास आँधी बेरी आए तापनि हामी बिजेपी क्यान्डिडेट र जिएनएलएफ पार्टीका प्रवक्ता निरज जिम्बाज्यूलाई पहाडबाट एकदम विपुलभन्दा विपुल मतले हामी विजय गराउने अनि हरेक पहाडको 321 वटा बुथमा बुथ एजेन्टहरू हामी लाउने र हाम्रो जति पनि क्याडरहरू छ उहाँहरू सबैलाई तैनाती गराउने हामीले आजको यो सभामा हामीले निर्णय गर्यौँ। अनि यो एकदमै महत्त्वपूर्ण यो चुनाव जुन 2019 को एमपी इलेक्सन जुन पहाडको जनताले, पहाडको जनधारले बिजेपीको कमल फुललाई फुलाइसकेको छ र हामी विश्वास गर्छौँ कि यो 19 मेको इलेक्सनमा पनि बिजेपीको त्यो कमल फुल फेरि पनि एकचोटि पहाडमा फुल्नेछ र यसपालिको यो चुनावलाई पहाडको लागि चुनौती र अग्नि परीक्षाको रूपमा खडा भएको कारणले गर्दा हामी सम्पूर्ण भोटर्सलाई जसले गोर्खाल्यान्ड हुनुपर्छ, जसले पहाडलाई माया गर्नुभएको छ, जसले पहाडको स्थायी समाधान हुनुपर्छ र जसले पहाडमा भएको हरेक श्रमिक वर्गहरू र हरेक वर्गहरूलाई न्याय हुनुपर्छ भन्ने सोच राख्नुभएको छ, उहाँ सबैलाई हामी अपिल गर्छौँ कि यो 2019 को जुन यो उपचुनाव 19 मेको दिन आउँदैछ, यहाँहरू सबैलाई फेरि पनि एकचोटि कमलको फुलमा विपुल मात्रामा भोट हालेर निरज जिम्बा जो पहाडको योग्य उम्मेदवार उहाँ हुनुहुन्छ, जसले बङ्गालको विधानसभामा गएर पहाडको विविध समस्या र पहाडको स्थायी समाधानको लागि मुतोड जवाब दिनुहोस्, राज्य सरकारलाई उहाँ सक्षम हुनुहुन्छ र पहाडको हरेक कुना कन्दरा, पहाडको सानो ठुलो हरेक समस्यासँग उहाँ अवगत हुनुहुन्छ र उहाँ यस्तो योग्य व्यक्ति जस्तो हामीले उम्मेदवार पाउनु यो पहाडको लागि एउटा जय हो र यसबाट नै निश्चित भइसकेको छ कि निरज जिम्बा उम्मेदवारको रूपमा खडा हुनु नै आधा जित मिलिसकेको छ र हामी सबै वर्गका सबै धर्मका जात जातिलाई हामी निवेदन गर्छौँ कि यसपल्ट पनि हामीले जसरी बिजेपीलाई 18 अप्रेलमा हामीले विपुल मत दिएको छौँ, यो 19 मेमा पनि फेरि एकपल्ट बिजेपीलाई विपुल मतले दिउँ ताकि पहाडमा भएको जुन अहिले जिटिए चिफ, पूर्व जिटिए चिफले भन्नुभएको थियो कि 23 मे पछाडि 24 मे पछाडि म हेर्छु भने जुन उहाँले आफ्नो कर्मचारीहरूलाई एउटा मानसिक जुन दबाव दिने काम गरेको थियो, हामी यहाँहरूलाई अपिल गर्छौँ कि हरेक वर्गलाई हामी अपिल गर्छौँ कि
जितेको आयु भनेको अब 23 मे सम्म मात्र रहन्छ किनभने जनताले निर्णय गरिसकेको छ र जनताको निर्णय एमपी भोटमा हामीले पाइसकेको हामीलाई आभास भइसकेको छ र यो 23 मेमा जब ब्यालेट खोलिन्छ पहाडको त्यतिबेला म जनतालाई म अपील गर्छु कि एमपी जसरी जिताउनु भएको छ त्यसरी नै एमएलए इलेक्सन पनि जिताउ र पहाडलाई सुव्यवस्थित बनाऊ र पहाडमा रहेको कुप्रशासन जुन उनीहरूले चलाउँदैछ यो कुप्रशासनको नालीलाई हामी जडेबाट उखेलेर पठाउँ र हामी सबैलाई हामी अपिल गर्छौँ डर के आगे जिते एक दिनको लागि तपाईँहरू आफ्नो साहस जुटाएर जसरी अस्ति अप्रेलमा आउनुभएको छ त्यसरी नै तपाईँहरू जहाँ जहाँ कहाँ आफ्नो व्यवसायले टाढोमा हुनुहुन्छ जहाँ आफ्नो घरदेखि टाढोमा बस्नुभएको छ हामी सबै युथहरूलाई एल्डर्सहरूलाई युवतीहरू यहाँहरू सबै सबैलाई हामी अपिल गर्छौँ आउनुहोस् फर्केर आउनुहोस् फेरि एउटा हामीले सुनौलो मौका पाउँदैछौँ र पहाडमा सुव्यवस्थित एउटा शासन प्रणाली हुनुपर्छ पहाडको स्थायी समाधान हुनुपर्छ र पहाडको स्थायी समाधानको पक्षमा सम्पूर्ण हामी पहाड दार्जिलिङवासी खडा छौँ भनेर एउटा स्ट्रङ मेसेज जुन हामीले बिजेपीलाई दिइसकेको छौँ यसपालि पनि एउटा मौका पाउँदैछ हामी राज्य सरकारलाई पनि स्ट्रङ मेसेज दिउँ कि पहाड अझ पनि पहाडवासी पहाडको स्थायी समाधान चाहन्छ र विनय र अनितको नेतृत्वमा पहाड खुसी छैन भन्ने एउटा मेसेज दिनको निम्ति म यहाँ सबै सबैलाई 19 मेको दिन भारी मात्रामा पुलिङ बुथमा गएर भोट गरिदिने अपिल गर्दै अनि सोमबारको दिन हामी नोमिनेसन फाइल गर्न जाँदैछौँ सम्पूर्ण हाम्रो गठबन्धन पार्टीका साथीहरूलाई लिडर्सहरूलाई समर्थकहरूलाई अनि पहाडको भलो चिताउनु हुने सज्जन बुद्धिजीवी यहाँहरू सबै सबैलाई हामी अपिल गर्छौँ कि हामी दार्जिलिङबाट भएर जाँदै गर्दा हामी तपाईँहरूको साथमा साथ काँधमा काँधको हामी विशेष आशा गर्छौँ र तपाईँहरूलाई विन्ती गर्छौँ कि निरज जिम्बाज्यूले जुन दिन उम्मेदवारको एउटा नोमिनेसन फाइल गर्नुहुन्छ त्यस दिन नै हाम्रो राजनैतिक बैरीहरूलाई हामी एउटा मेसेज दिउँ कि तपाईँ र हाम्रो भेला भएले त्यस दिन एउटा औपचारिक रूपमा हाम्रो विजय भएको त्यहाँनिर सङ्केत दिन सकौँ र यहाँ सबैलाई विशेष अपिल गर्न चाहन्छु।